सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोकै कन्टिन्युएसन गर्नेछौँ जुन चाहिँ हुन्छ लिनियर प्रोग्रामिङकै। र हिजो मैले तपाईँहरूलाई देखाएँ र तपाईँले हिजोको पार्ट हेर्नुभयो होला भन्ने आशा राख्दछु। र तपाईँहरूले त्यसमा जुन मैले हिसाबहरू देखाएर मैले जुन चाहिँ डेटा कलेक्ट गरेर जुन चाहिँ हामीले गर्नुपर्छ माने बाउन्डेड रिजनको कस्तो हुँदो रहेछ भनेर देखाएँ। र आज म तपाईँलाई अनबाउन्डेड रिजन कस्तो हुन्छ, म त्यसको हिसाबहरू कस्तो हुन्छ र कसरी गर्नुपर्छ त्यसलाई भन्ने चिजहरू देखाउँछु। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि यो भिडियोजहरूलाई म्याक्सिमम सेयर गरिदिनुहोस्, भए त लाइक र सब्सक्राइब पनि गरिदिनुहोस्। र सुरु गरौँ आजको जुन चाहिँ हाम्रो नयाँ टपिक हुन्छ, यसकै नयाँ टपिक जुन चाहिँ हुन्छ हाम्रो अनबाउन्डेड रिजन कस्तो हुन्छ भनेर। ओके, सो हिजो हामीले बाउन्डेड रिजन देखेर अब यहाँ अनबाउन्डेड पुरा इम्पोर्टेन्ट हो। यस्तो खालको क्वेसन्सहरू तपाईँलाई निकै बोर्ड एक्जाम्समा आएको देखेको छु मैले। सो प्लिज हेर्नुहोस्। कोही कोही बेला हिजो हामीले कस्तो देख्यो भने स्टेटमेन्टहरू दिएको थियो र हामीले डेटा कलेक्ट गर्नु पर्थ्यो होइन। सो यहाँ अलरेडी यस्तो यसरी पनि दिएको हुन्छ कोही बेला तपाईँलाई होइन। सो भनेको छ मिनिमाइज जी इज इक्वल टु, अब हिजो त हामीले यस्तो के गरेको थियौँ, डेटा कलेक्ट गरेर बनाएको थिएँ होइन। अब यहाँ सिधै डिरेक्टली दिएको छ तपाईँलाई कि जी मिनिमाइज जी इज इक्वल टु 3x + 2y सब्जेक्ट टु द कन्स्टेन्ट्स 5x + y greater or equal to 10, x + y greater or equal to 6, x + 4y greater or equal to 12 and xy greater or equal to 0. That is they are non-negative constants. यो त भनिदिएको हुन्छ हैन। Find the minimum and maximum value of the objective function. Find the minimum and maximum value of the, यसको मिनिमम र म्याक्सिमम खोज्नु। ओके, सो कसरी गर्छु हेरौँ सल्युसन। सो प्लिज ध्यानपूर्वक हेर्नुहोस्। अब यो त हिजै हामीले गरेकै छु, कसरी गर्नुपर्छ थाहै छ होला तपाईँलाई होइन। सो गिभन z इज इक्वल टु 3x + 2y, यसलाई अब हामीले पहिला मिनिमम गरौँ त्यसपछि म्याक्सिमम खोज्छौँ होइन। सो गिभन z इज इक्वल टु 3x + 2y। अब गिभन कन्स्टेन्ट्स कति छ हेर्नुहोस् त, गिभन कन्स्टेन्ट्स कति छ, 5x + y greater or equal to 10। ओके, अर्को x + y greater or equal to 6, x + 4y greater or equal to 12 र x, y greater or equal to 0। ओके, अब अब हामीले इनइक्वालिटीलाई सल्भ गर्ने तरिका के देखाएको थिएँ मैले तपाईँलाई। यसलाई के गर्नुपर्छ, हामी इक्वालिटीमा ट्रान्सफर, लिनियर इनइक्वेसनलाई लिनियर इक्वेसनमा गर्छु हामी सल्भ गर्नुको लागि मात्रै। सो 5x + y इज इक्वल टु 10, x + y इज इक्वल टु 6 र यसलाई हामी कति लेख्छु, x + 4y इज इक्वल टु 12। ओके न, हेर्नुहोस् त। सो यसलाई हाम्रो इक्वेसन कति भयो, 1 2 र 3। ओके, यसलाई हामी 1 2 3 भनेर गर्छौँ। अब हेर्नुहोस् यसलाई प्लट गर्ने तरिका के थियो अब हाम्रो, यसलाई हामी केमा गर्छु, इन्टरसेप्ट फर्ममा। सो यो म नन नेगेटिभ कन्स्टेन्ट यहाँ लेखिदिइरहेको हुन्छु न, नन नेगेटिभ कन्स्टेन्ट इक्वल टु 0। यो त लेखि बस्दिनँ म, यो त थाहा भएको हो। x इक्वल टु 0 भनेको y एक्सेस, y इक्वल टु 0 भनेको x एक्सेस। अब यो त तपाईँलाई ग्राफमा हिजो हामीले देखाइछौँ कसरी गर्छौँ भनेर। यसलाई हामी कसरी लेख्छु, यसलाई यो यसरी लेखेँ होइन सल्भ गर्नुको निम्ति। यसलाई हामी कसरी गर्छु, x/2 प्लस इन्टरसेप्ट फर्ममा ट्रान्सफर गरिहाल्छु, हिजो मैले तपाईँलाई देखाएको छु किन भनेर। सो यसको कति हुन्छ, x/6 प्लस y/6 इज इक्वल टु 1 र x/12 प्लस y/3 इज इक्वल टु 1। ओके, सो अब हामी यसलाई प्लटिङ गर्छौँ। सो फर्स्ट यो पालि सजिलो रहेछ, म त्यसलाई त्यहाँबाट सुरु गर्छु। हेर्नुहोस् है, अब प्लटिङ सुरु हुन्छ। सो 6 यसलाई गरिहाल्छु म, 6 लाई। सो कतानिर होला सजिलो भएर गरिहाल्छु पहिला। सो नाम दिनुहोस् 6, 0 र यो 0,6। हेर्नुहोस् है, म यो ठुल्ठुलो देखाउनु सक्दिनँ, यो आफूले बुझ्नुहोस्, मैले मुखले भन्दै त्यहाँ सुनिहाल्नुहोस्। 6,0 0,6। अर्को हेर्नुहोस्, अर्को लाइनको फर्स्ट लाइनको देखाउँदैछु म। अब 2 र कति छ, एक्समा इन्टरसेप्ट कति छ, 2 छ र वाइमा कति छ, 10 छ। सो यहाँनिर होला। ओके, यहाँनिर है। ओके, अर्को कति छ, सो यहाँनिर कति छ, 2,0 र 0,10। 2,0 र 0,10। अर्को कति छ, एक्समा 12 छ। सो 12 भनेपछि अलिक यता यता होला होइन। सो 12 भनेपछि यता यता होला र वाइमा कति काटेको छ, 3। सो यसरी देखाइन्छु, अन्दाज भयो तपाईँलाई होइन। सो अब यहाँनिर हेर्नुहोस्, म यहाँनिर y x डैश y डैश सरी र y। अब यो कुन चाहिँ लाइन, अब कन्फ्युजन नहोस् भनेर तपाईँलाई मैले यो फर्स्ट लाइन हो हेर्नुहोस् त, यो फर्स्ट लाइन हो कि 2,0 भएको र यो 6 भएको कति हो, सेकेन्ड लाइन हो र यो थर्ड लाइन हो, कन्फ्युजन नहोस् भनेर ल। सो यहाँनिर तपाईँले हेऱ्यो भने 0, यो कतिमा काटेको छ, 0,3 र यो कतिमा छ, 12,0। सो यस्तो खालको आयो। हो कि होइन हेर्नुहोस् त।
अब यो चिजहरुलाई मजाले बुझ्नुपर्छ हेर्नुस् अब यो मेटाउँदैछु ल यो त बुझाउनको लागि मात्रै गरेको अब यो त गर्नु सक्नुहुन्छ अब हैन सो प्लिज अगर तपाईले चाहनुहुन्छ हेर्नु चाहनुहुन्छ भने प्लिज पज गरेर राख्नुस् यतिलाई ओके भयो अब यो चिजलाई अब हामी कसरी गर्छौं भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ त लिनियर इक्वेसन त हैन नि त के हो लिनियर इनइक्वेसनलाई सल्भ गर्ने माने यसले के दिन्छ हामीलाई रिजन दिन्छ हाफ प्लेन दिन्छ भनेको थिएँ मैले तपाईलाई हैन कि त यतापट्टिको सपोज यो लाइन हो भने सपोज कुनै एउटा यस्तो लाइन छ कि त यतापट्टिको दिन्छ कि त यतापट्टिको दिन्छ ओके हैन हिजो यही भनेको छ हामीले सो अब फर्स्ट प्लेनको कुरा गरौँ फर्स्ट लाइनको कुरा गरौँ यहाँ चाहिँ फर्स्ट लाइनको कुरा गरौँ यसले कुन चाहिँ लाइन दिन्छ कुन पट्टिको दिन्छ यतापट्टिको रिजन दिन्छ कि यतापट्टिको दिन्छ त्यो हेर्नु छ मलाई सो यता पहिला त अब सजिलो यतापट्टिकै हेर्छु किन ओरिजिन छ नि त कमन पोइन्ट त त्यही छ सो यता हेर्छु सो 0 0 हालेर हेर्छु 0 0 हालेर हेर्दा 0 इज ग्रेटर देन 10 आउँदैछ ग्रेटर अर इक्वल टु 10 हुन्छ हुँदैन भनेपछि कतापट्टि रिजन रहेछ उतापट्टि अब हेर्नुस् फर्स्ट लाइनको कतापट्टि रहेछ सबै उतापट्टि रहेछ सो अब हेर्नुस् ल म ग्रीन मार्कर चलाउँदैछु सो यहाँनिर हेर्नुस् यतापट्टि रहेछ रिजन अब मैले यहाँदेखि सुरुवात गरेँ भने यहाँदेखि सुरुवात गरेँ भने हुन्छ हुँदैन किन हुँदैन किनकि यो पोइन्टमा x के हुन्छ यहाँनिर यसको अलिकति यता आयो भने x के हुन्छ नेगेटिभ x त के भनेको छ ग्रेटर देन सो कहाँदेखि सुरुवात गर्नु पर्यो यतादेखि किनकि यतादेखि उता त के हुन्छ x पोजिटिभ नै हुन्छ नि त बुझ्नुभयो फर्स्ट लाइनकै कुरा हुँदैछ है तर यहाँदेखि सुरुवात गरेँ किनकि यहाँनिर x नेगेटिभ घटाउँदैछ त्यही कारण यतापट्टि गर्नु पर्यो किन भन्दाखेरि हामीले त फिजिबल रिजन खोज्नु छ व्हाट इज फिजिबल रिजन फिजिबल रिजन इज दैट रिजन वेयर अल कन्स्टेन्ट्स आर सेटिस्फाइड डल्लै कन्स्टेन्ट के हुनु सेटिस्फाइड हुनु तीनजना सबैजनाको के हुनु पर्यो कमन हुनु पर्यो हो कि त्यही त गरेको थिएँ हामीले जो अब सेकेन्ड पट्टिको हेर्नुहोस् सेकेन्ड लाइनको म सेकेन्ड लाइनपट्टि जाँदैछु अब ओके सेकेन्ड लाइनमा जाँदैछु अब हेर्नुहोस् सेकेन्ड लाइनमा जाँदाखेरि हामीले के देखेँ भन्दाखेरि सेकेन्ड लाइन म चेक गर्छु पहिला रिजन कुन चाहिँ दिन्छ लेफ्ट यताको दिन्छ कि उताको दिन्छ यताको हेर्नुको लागि पहिला 0,0 हालेर दिन्छु 0,0 हालेर आउँछ 0 इज ग्रेटर देन 6 हुन्छ हुँदैन सो कतापट्टि यता हैन भनेपछि उता रहेछ सो कता हुन्छ सबै यतापट्टि यसको पनि यहाँदेखि सुरुवात हुँदैन यहाँ यसको कुरा हुँदैन किनकि x के हुन्छ यहाँ नेगेटिभ सो कताबाट मात्रै हुन्छ यहाँदेखि सुरुवात हुन्छ यतादेखि सुरुवात भएर यता देखाउँदैछु म अब थर्ड लाइनको देखाउँछु म तपाईलाई थर्ड लाइनको पनि हेर्नु 0 0 हाल्यो भने कतै हुँदैछ ग्रेटर देन 2 सो कतापट्टि हुँदैछ यसको पनि रिजन यतापट्टि हुँदैछ थर्ड लाइन भनेपछि यता छुन्छ थर्ड लाइनको आउँदैन खाली कताबाट हुन्छ यता तर हामीलाई त कमन चाहिएको नि त 3 भाइकै कमन सो 3 भाइकै कमन कुन चाहिँ आउँदैछ 3 भाइकै कमन कता आउँदैछ यहाँ आउँछ आउँदैन यहाँनिरबाट आउँछ सो भनेपछि फिजिबल रिजन कति रहेछ यो डल्लै रहेछ अनबाउन्डेड रहेछ यही कारणले अनबाउन्डेड अलिकति इन्ट्रेस्टिङ र अलिकति मजेदार हुन्छ र अलिकति लामो पनि हुन्छ अगर यो बाउन्डेड भए त सकिहाल्थ्यो नि हाम्रो हैन यो अनबाउन्डेड छ त्यही कारण प्लिज ध्यानपूर्वक हेर्नुहोस् यसमा धेरै कुराहरू बुझ्नुपर्छ अब हामीले अब यहाँ हेर्नुहोस् पहिला त यो पोइन्टहरु निकाल्नु पर्यो मलाई कर्नर पोइन्टहरु चाहिन्छ हैन अप्टिमल पोइन्ट्स निकाल्नु सो यो दुईटा कर्नर पोइन्ट्सहरु छ यो दुईटा सो कसरी निकाल्छु पोइन्ट अफ इन्टरसेक्सन अब्भियस हो यहाँनिर यो पोइन्टमा हेर्यो भने त कुन चाहिँ लाइन काटिँदैछ फर्स्ट लाइन र सेकेन्ड लाइन सो हामी 1 र 2 लाई सल्भ गर्छौँ अब हेर्नुहोस् सल्भिङ 1 and 2 वी गेट यहाँनिर तपाईले सल्भ गर्यो भने y को भ्यालु कति आउँछ 6 - x दैट इज 4x हेर्नुहोस् है 5x प्लस y को कति 6 - x इज इक्वल टु 10 is equal to 10 which is equal to 4x is equal to 4 or x is equal to 1 so x equal to 1 is y को कति रहेछ भ्यालु सो यो पोइन्ट कति रहेछ 1,5 बुझ्नुभयो 1,5 पोइन्ट अफ इन्टरसेक्सन निकालेकै अब सिमिलरली यो पनि पज गरेर राख्नुस् भयो रफ गरे अब सल्भिङ कति गर्छु म 2 र 3 यो पोइन्ट निकाल्नु कुन चाहिँ काटिँदैछ सेकेन्ड लाइन र थर्ड लाइन सो सल्भिङ 2 and 3 सो कति हुन्छ y को भ्यालु कति आयो यहाँ x plus 4 y को भ्यालु कति हुन्छ 6 - x is equal to 12 or 3x is equal to 12 or x is equal to 4 so x को भ्यालु 4 हुन्छ y को भ्यालु कति भयो 2 so 4, 2 यो भन्दा निकाल्न सकिहाल्छ सल्भ गर्नु मात्रै हो 2 र 3 लाई किनकि यहाँनिर काटिँदैछ नि त 2 र 3 हैन पोइन्ट अफ इन्टरसेक्सन निकालेको मात्रै हो अब भनेपछि हेर्नुस् त यही चारटा भरिमा नै के छ हाम्रो मिनिमम पोइन्ट छ कुन चाहिँ यो 0,10 यो कुन चाहिँ A B C र D यही चारटा भरिमा नै सो ABCD here ABCD represents के दिन्छ हामीलाई अनबाउन्डेड रिजियन ओके न अनबाउन्डेड रिजियन दिन्छ अब यसलाई सल्भ गर्ने तरिका के छ अब यहाँ हेर्नुस् यो पनि मेटाउँदैछु म यो लेखिराख्नुस् हैन अनबाउन्डेड रिजन भनेर अब यहाँनिर हेर्नुस्
अब हाम्रो भर्टेक्स र जेलाई गर्नुपर्छ। अब हामी केलाई गर्दैछौँ अहिले त मिनिमाइज गर्दैछौँ नि हैन। सो जीलाई मिनिमाइज गर्दैछौँ। जी को भ्यालु कति छ हाम्रो 3x + 2y ओके न। अब यहाँनिर हेर्नुहोस्, अब भर्टेक्स कति आयो एउटा 0,10 यो हैन 0,10। अर्को कति छ 1,5। अर्को कति छ कर्नर पोइन्ट कति छ 4,2 या भर्टेक्स। या अर्को कति छ तपाईको 12,0। अब यो हाम्रो कन्वेक्स सेट हो हैन, किनकि बाउन्डेड छैन नि त, यहाँ त कति पोइन्ट्सहरु छ। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ अब कसरी खोज्ने त्यो एउटा तरिका छ अब हाम्रो हैन। सो यहाँनिर हेर्नुस् 0,10 हाल्दाखेरि कति हुँदैछ 20। सो अर्कोमा 1,5 हाल्दा 1 3 + 10 दैट इज 13 4 4 3 = 12 12 + 4 16 12 36। सो हेर्नुस् न यहाँनिर अब यहाँनिर पुरा इन्ट्रेस्टिङ कुरा आउँछ ल, प्लिज ध्यानपूर्वक हेर्नुस्। अब हाम्रो मिनिमम पोइन्ट कति हो यहाँ हेर्नुस्, त्यसै बुझ्ने कुरा हो कि हाम्रो मिनिमम भ्यालु कति हो 13 हो भनेर। सबसे कम्ती यही हो। अब अनबाउन्डेड भए त बाउन्डेड भए त सिधै लेखिदिन्थे कि 30 नै हाम्रो के हो उयो के रे हो मिनिमम भ्यालु हो, कतानिर अचिभेबल छ 1,5 मा त्यसै लेखिदिन्थे। तर यहाँनिर त हेर्नुस् त त्यसै लजिकल सोच्नुहोस्। बाउन्डेडमा भए त त्यतिमै बाउन्डेडमा भए कुनै एउटा फिगर छ यसरी त एउटा कन्वेक्स सेट आयो हैन, कन्वेक्स सेट आयो। सो कुनै कन्वेक्स सेटमा त्यो पोइन्ट बाहेक कि त बाउन्डेड छ नि त, माने कुवाको भ्याएको जस्तो भएर बसेको छ, त्यहाँदेखि उता केही पनि छैन भने जस्तो हो नि त। सो बाउन्डेड थियो त्यसै कारणले उता त्यो पछि उता पोइन्ट कुनै छैन नि त जसमा चाहिँ त्यसलाई त्यो फिजिबल रिजनलाई सेटिस्फाई गर्छ र अप्टिमल भ्यालु चाहिँ हाम्रो त्योदेखि आउँदैन। तर यो त के छ डल्लै उयो छ, डल्लै खुल्ला छ। यहाँ भनेपछि त 1,5 बाहेक त कति पोइन्ट्स होला नि त जसले त्यसलाई के गर्न सक्छ सेटिस्फाई गर्न सक्छ हो कि हैन भन्नुस् त। भनेपछि यो 13 लाई हामीले मिनिमम भ्यालु मान्नु के सही हुन्छ हुँदैन, किन गलत हुन्छ, किनकि यहाँ त अझै किनकि यो त अनबाउन्डेड छ नि त कति पोइन्ट होला नि त अझै। त्यही कारणले यो हो कि होइन, यो 13 नै यसको मिनिमम भ्यालु हो कि हैन हामी चेक गर्छौँ। अगर हो भने त यही हो, हैन भने अब कुनै कतिवटा पोइन्ट्सहरु छ नि त त्यसै कारणले गर्दाखेरि हामी चेक गर्छौँ। ओके सो कसरी चेक गर्छु यसको तरिका छ। सो एउटा थ्योरम छ, त्यो थ्योरमबाट बुझाइबस्नु भनेको झमेला हुन्छ, किनकि ax + by ग्रेटर देन m हरु भन्नेहरु छ, ग्रेटर अर लेस देन m। अहिले त लेस देन हुन्छ किनकि हामी मिनिमम खोज्दैछौँ है। सो यस्तो कुराहरु छ। सो हेर्नुस् ax र by भनेको यो ax + by भनेको यो थ्योरम छ। त्यो थ्योरमहरु बुझाइबस्नु कम्प्लिकेटेड हुन्छ भने म गरिबस्दिन। सो पहिला यो चीज हेरिहाल्नुस् ल। यहाँ अब म यो अलिकति यता मेटाइदिदैछु यहाँ ल x डैश। अब यहाँ हेर्नुस् क्लियरली त्यसै बुझ्ने कुरा हो कि 13 के हो। अब यो लेखिराख्नु स्टेटमेन्ट लेख्नु तपाईले क्लियरली 13 is the minimum value of z, जुन चाहिँ हामीलाई चाहिन्छ मिनिमम भ्यालु अफ z attained at the corner point 1,5 हो कि हैन। since the feasible region यही त हो feasible सबैको कमन हुने के त्यही त हो। so feasible region since the feasible region is unbounded, यो के छ अनबाउन्डेड छ। so is unbounded, अगर यो बाउन्डेड भए त फ्ल्याटै लेखिदिहाल्थे नि हैन। so since the feasible region is unbounded, therefore to check whether 13 is the minimum value or not, we will examine the plane given by, we examine the region given by, we examine the region given by ax + by माने यो ax + by less than 13। हेर्नुस् है लजिक हेर्नुस् है, किनकि मिनिमम हो भने सबै के हुनु पर्यो कम्ती हुनु पर्यो किन नि कोदेखि 13 भन्दाखेरि। सो अब हामी चेक गर्छौँ 13 भन्दा कम्ती छ कि छैन। ओके सो कुन चाहिँ रिजन दिन्छ केले दिँदैन त्यो हेर्नेछु। सो मैले भनिहालेँ यहाँ हेर्नुस् फेरि म भन्दैछु क्लियरली z अटेन्स मिनिमम भ्यालु 13 at minimum 13 at the corner point 1,5 हो कि हैन। since the feasible region is unbounded, therefore since the feasible region is unbounded, therefore to check whether 13 is the minimum value or not हो कि होइन, we will examine the region given by 3x + 2y less than 13। किन less than 13 किनकि मिनिमम खोज्दैछु नि त, त्यो त सबैभन्दा के हुनु पर्यो कम्ती हुनु पर्यो। ओके सो बुझ्नुभयो लेस देन इक्वल टु पनि हैन, लेस देन सबै कम्ती हुनु पर्यो नि त, त्यही कारण लेस देन इक्वल टु पनि हैन। सो लेस देन मात्रै हुनु पर्यो। ओके सो प्लिज यो सम्म बुझ्नु भयो होला भन्ने आशा राख्दछु। अब यही चीजै काम लाग्छ अब हामीलाई। यहाँ हेर्नुस् है धेरै कुरा इम्पोर्टेन्ट छ। लिनियर इनइक्वेसनलाई अब म यहाँनिर गर्दैछु ल। सो यहाँ हेर्नुस् है
लिनियर इनइक्वेसनलाई हामी सल्भ गर्ने तरिका के हो कि हामी के गर्छौँ यसलाई 13 लिनियर इनइक्वालिटीलाई हामी के गर्छौँ लिनियर इक्वालिटीमा चेन्ज गरिहाल्छौँ हो कि हैन। अब यस्तो आयो हामी के गर्छौँ 13/3 प्लस y बाई 13/2 इज इक्वल टु 1 इन्टरसेप्ट फर्ममा कन्भर्ट गरिहाल्छु। और x बाई 13/3 गऱ्यो भने कति हुन्छ 4.33333 आउँछ भने रिकरिङ डेसिमल आउँछ। सो 4 लेखिदिन्छु मोटामोटी बुझ्नुको निम्ति ल यतिकै लेखेर न लु तपाईँले बुझिहाल्छ यो 4 हो। अब 13 लाई 2 ले भाग गर्दा कति हुन्छ 6.5 आउँछ। सो 2 4 र 6 अलमोस्ट दिमागमा आइहाल्छ हैन त्यति बुद्धि आइहाल्छ तपाईलाई। अब हेर्नुहोस् यसलाई हामी प्लट गर्नेछौँ हेर्नुहोस् है। अब हेर्नुहोस् है इन्ट्रेस्टिङ छ यहाँ इन्ट्रेस्टिङ छ जुन चाहिँ यो लाइन छ यो के हुन्छ भन्दाखेरि यो हेर्नुहोस् लेस देन इक्वल टु पनि अहिले पनि हैन। सो लेस देन भने मात्रै हो लेस देन इक्वल टु भएको भए हामीले के दिन्थ्यो सलिड लाइन दिन्थ्यो यस्तो सलिड लाइन दिन्थ्यो। लिनियर यस्तो लेस देन वाले मात्रै के दिन्छ हामीलाई डटेड लाइन दिन्छ। यो चिज हामीले लिनियर इक्वेसनमा पनि किनकि यो त इक्वल टु वाले हैन त इक्वल टुले पो हामीलाई स्ट्रेट लाइन दिन्छ भने सलिड लाइन दिन्छ ल। त्यसै कारण अब भनेपछि यसलाई प्लट गर्नु पर्यो भने कस्तो हुन्छ हेर्नुहोस् त x मा कति भाग काट्दैछ 4 सो कतै होला यता होला हो यता होला र y मा कति होला y मा कति छ 6.5 सो कतानिर होला यता। सो अब हेर्नुहोस् ल म प्लटिङ गर्दैछु कसरी प्लट गर्छु डटेड किन गरे बुझ्नुभयो किनकि यो लेस देन वाले मात्रै हो नि त लेस देन इक्वल टु वाले हैन। यहाँ हेर्नुहोस् यस्तो हुँदो रहेछ मैले ब्लू मार्करले देखाएँ ओके यो डट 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 गरेको। सो यो कति हुन्छ 4,0 र 0,6.5 अब यहाँनिर हेर्नुहोस् है यही इन्ट्रेस्टिङ छ। अब हेर्नुहोस् यसको रिजन हेर्छौँ अब हामी हैन रिजन हेर्छौँ नि त टु चेक वेदर इज द मिनिमम भ्याल्यू अर नट वी विल के भनेको थियो वी विल एक्जामिन द प्लेन गिभन बाई दिस रिजन गिभन बाई दिस प्लेन। अब कि त यताको दिन्छ अब हामीलाई थाहा छ इनइक्वालिटी कि त यो रिजन दिन्छ कि त यो रिजन दिन्छ। अब यतापट्टिको रिजन हेर्नुको लागि के गर्छु हामी यहाँ हेर्नुहोस् म ग्रिन मार्कर चलाउँदैछु 0 0 हालेर हेरौँ। सो 0 0 हाल्दाखेरि के आउँदैछ 0 इज लेस देन 13 हो सेटिस्फाई हुँदैछ भनेपछि सबै रिजन कता आउने रहेछ यसको यतापट्टि। यहाँ हेर्नुहोस् है ध्यानपूर्वक यतापट्टि आउने रहेछ यसको यतापट्टि आउने रहेछ र यतापट्टि माने यसलाई त काट्दैन किनकि x नेगेटिभ त हुनु भएन यसको। सो जे पनि आउँदैछ यता आउँदैछ यतापट्टि आउँदैछ यतापट्टि आउँदैछ। हेर्नुहोस् है अब याद गर्ने कुरा यहाँ जुन चाहिँ छ नि यहाँ जुन चाहिँ छ अब यत्रो त हुँदैन थाहा भयो तपाईलाई हैन नेगेटिभ त हुँदैन माने यता हुन्छ यता हुन्छ। सो यता हुन्छ यस्तो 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 यता त काटिँदैन किन x त नेगेटिभ हुँदैन नि त प्लिज ल यो त बुझ्नु भयो अब तपाईहरुले। अब यहाँ पनि जाँदैन यो माने यतापट्टिको मात्रै रिजन किनकि यहाँ पनि के हुन्छ y नेगेटिभ हुन्छ। सो यतापट्टि मात्रै हैन। अब यो दुई भाइमै हेर्यो भने तपाईले दुई भाइमै हेर्यो भने यसको रिजन कतापट्टि छ यता छ एउटा पूर्वपट्टि छ एउटा पश्चिमपट्टि छ भने जस्तो एउटा पूर्वको कुरा गर्दा एउटा पश्चिमको कुरा गर्दैछ एउटा यतापट्टि छ अर्को उतापट्टि भने दुईजनामा के कमन छ दुईजनामा छैन कमन। अब भन्ला तपाईले 1,5 त छ त कमन हेर्नुहोस् है कमन हेर्नुपर्छ। अब हामीले ल एउटा थ्योरम छ त्यो थ्योरम बुझाइ बस्नु भन्दा म सिधै हिसाबबाट गर्दैछु यसको फिजिबल रिजन र यसले गरेको रिजनमा कमन छ कि छैन। वी हैव टु चेक द रिजन कमन बिट्विन द प्लेन given by this ax plus by less than m and the feasible region दुईजनामा कमन छ कि अब हेर्नुहोस् त यसको रिजन यतापट्टि छ एउटा पूर्वमा छ एउटा पश्चिममा छ भने दुईजनामा कमन रिजन छैन एउटा कमन पोइन्ट छैन। अब भन्ला 1,5 त हो त यसमा हेर्यो भने यो कसले बनाएको हो यो सलिड लाइनले बनाएको हो किन भन्नुहोस् त सलिड लाइन यो दुईटाको कुरा हुँदाखेरि अघि इन्टरसेक्ट गर्दा आएको नि त 1,5 त र सलिड लाइनको कुरा हुँदै थियो। यहाँनिर त के छ बिचारा डटेड लाइन छ भने कमन पोइन्ट हुन्छ यो त डटेड लाइन मात्रै हो भने दुईजनामा कमन छ एउटा पोइन्ट कमन छैन। अगर कमन पोइन्ट छैन थ्योरम चाहिँ एउटा कमन पोइन्ट छैन भने त्यही नै हाम्रो के हुन्छ मिनिमम भ्याल्यु हुन्छ एट दैट पोइन्ट। अब यहाँनिर लेख्नुहोस् since there is no common point लेखिराख्नुहोस् since there is no common point between the region between the feasible region and the region given by this plane therefore the objective function 3x plus 2y attains the minimum value 13 at 1,5। यहाँ हेर्नुहोस् बुझ्नुभयो मैले के भन्नु खोज्दैछु यहाँ हेर्नुहोस् एउटा पनि कमन पोइन्ट आउनु हुँदैन
अगर कमन अब यहाँनिर भएन 1,5 1,5 किन भएन किनकि यो त सलिड लाइन हो यो डटेड लाइन हो त्यही कारणले। अब यहाँनिर हेरौँ यहाँ हेर्नुहोस् त एउटा पूर्वमा छ एउटा पश्चिममा छ। सो दुईजनामा एउटा कमन पोइन्ट छैन। म फेरि पनि भन्दैछु एउटा पनि कमन पोइन्ट छैन भने मात्रै त्यहाँ म्याक्सिमम या मिनिमम अब यहाँ त मिनिममको कुरा हुँदै थियो नि त त्यही कारणले गर्दा। ओके सो फेरि अब फर्स्टमा कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। अब म फेरि देखाउनेछु तपाईँलाई। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो प्लिज लेख्नुहोस् तपाईँले सिन्स देयर इज नो कमन पोइन्ट बिट्विन द फिजिबल रिजन एन्ड द रिजन गिभन बाई दिस प्लेन therefore the objective function attains the minimum value 13 at 1,5 जहाँनिर चाहिँ खोज्दैछौँ हामी। ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो फर्स्टमा कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। अब हेर्नुहोस् फेरि देखाउँदैछु भयो। अब यहाँनिर म फेरि देखाउँछु। अब तपाईँलाई के भनेको छ म्याक्सिमम पनि खोज्नु भनेको छ नि त म्याक्सिमम पनि हेर्नुहोस्। अब म ग्रिनमा आएको चलाउँदैछु ब्लू चलाएको थिएँ यहाँ हेर्नुहोस् कतिमा भनेको थिएँ हामीलाई म्याक्सिमम भ्याल्यु। सो 3x + 2y ग्रेटर देन अब सबै भ्याल्यु के हुनु ठुलो हुनु को भन्दा सबसे भन्दा म्याक्सिमम भ्याल्यु को छ हेर्नुहोस् त 36 छ। हो कि हेर्नुहोस् त 36 हेर्नुहोस् है कत्रा चिज छ। अब यसलाई गर्ने तरिका के हो इनइक्वालिटीलाई सल्भ गर्ने तरिका के हो हामी इक्वालिटीमा चेन्ज गर्छौँ थाहा भएको कुरा। x/3 ले कति जान्छ 12 + y/18 = 1। सो भनेपछि यसको ग्राफ बनाइहाल्यो भने के हुने रहेछ हेर्नुहोस् त यसको ग्राफ बनायो भने यसको पनि के हुन्छ डटेड किनकि यो त इक्वल टु वाले होइन नि त। सो कतानिर हुँदैछ यो 12,0 बाट पास हुँदैछ र 18 मा खतम हुँदैछ। सो माथि जाने रहेछ। सो म यसलाई हेर्नुहोस् है म अघि यसमा डटेड ब्लू चलाइसकेको छु मैले। सो म यसलाई म ग्रिनमै चलाउँछु ल। सो ग्रिनमै चलाउँछु। अब माथि जाने रहेछ। सो म त्यस्तो देखाइबस्दिनँ यहाँनिर हेर्नुहोस्। सो यो 12,0 बाट डटेड भइकन जाँदैछ र यो माथि कहाँ काटिन्छ 18 मा काटिन्छ होइन 0,18 मा। सो त्यसै त मतलब छैन मलाई। अब हेर्नुहोस् यसले कुन चाहिँ रिजन दिन्छ त्यो हेर्छु अब होइन वी हेभ टु चेक द रिजन गिभन बाई टु एक्जामिन। सो क्लियरली त्यहाँ पनि लेखिराख्नुहोस् क्लियरली जी अटेन्स म्याक्सिमम भ्याल्यु 36 एट द कर्नर पोइन्ट 12,0 since the feasible region is unbounded therefore to check whether 36 is the maximum value or not we will examine the region given by this plane। ओके न सो त्यही लेख्नुहोस् आइबस्छ। अब चाहिँ म्याक्सिमम खोज्दैछु। अब हेर्नुहोस् चेक गर्नुको लागि 0 0 हाल्छु सजिलो यतापट्टिको दिन्छ कि उतापट्टिको दिन्छ भनेर। सो यतापट्टिको दिन्छ भने 0 लाई भेट्छ। सो हेरौँ 0 + 0 इज ग्रेटर देन 36 हुन्छ हुँदैन। सो कतापट्टि दिने रहेछ अब्भियस हो यता। अब यहाँ हेर्नुहोस् खतरा चिज यहाँ हेर्नुहोस् यसको पनि कता थियो उतै थियो फिजिबल रिजन कता थियो उतै थियो हो कि होइन। यसको पनि रिजन कता हुँदैछ उतै भने दुईजनाको कमन आयो कि होइन एउटा न एउटा कमन पोइन्ट त होला नि त। यसको पनि यतै छ यसको पनि यतै छ कमन पोइन्ट त होला इन्फाइनाइट कमन पोइन्ट छ त्यहाँ। मैले भनेको थिएँ एउटा पनि कमन पोइन्ट आउनु हुँदैन। यहाँनिर कमन पोइन्ट आउँदैछ भने त्यसको के हुन्छ नो म्याक्सिमम या मिनिमम। अब जस्तै यहाँ त म्याक्सिमम खोज्दै त्यही कारण लेख्नुहोस् सिन्स द रिजन given by this plane and the feasible region has infinite common points हो क्या हेर्नुहोस् त यसको पनि यता छ यतै छ therefore the objective function attains no maximum value कुनै पनि maximum value छ। सो कुनै पनि maximum नभ्याल्यु हुनुको लागि किन किनकि यसको पनि कमन पोइन्ट कता छ यता पनि माने यसको पनि फिजिबल रिजन यतै छ यसको पनि यतै छ मैले भने थिएँ अघि यसको यो केसमा के थियो एउटा पनि कमन थिएन त्यही कारण मिनिमम भ्याल्यु आयो। यहाँनिर त कमन आउँदैछ सिन्स देयर आर इन्फाइनाइट अब यता यो पनि छ यतै छ यसको पनि यतै छ। सो देयर आर इन्फाइनाइट कमन पोइन्ट्स बिट्विन द रिजन बाउन्डेड बाई दिस प्लेन एन्ड द फिजिबल रिजन देयरफोर द फंक्शन अब्जेक्टिभ फंक्शन g = 3x + 2y अटेन्स नो म्याक्सिमम भ्याल्यु। ओके सो बुझ्नुभयो एउटा। सो नो कमन पोइन्ट्स लेखिराख्नुहोस् यो सजिलो चाहिँ म यसरी लेख्छु नो कमन पोइन्ट्स म्याक्सिमम या मिनिमम भ्याल्यु छ यति याद गर्नु भयो त्यो थ्योरम नलेर अब कम्प्लिकेटेड याद गरिबस्नु भन्दा। सो कमन पोइन्ट्स छ कमन पोइन्ट नो म्याक्सिमम या मिनिमम भ्याल्यु एउटा पनि कमन पोइन्ट आयो भने ल एउटा पनि मैले भनिहालेँ। अब कतिले भन्ला कि 1,5 त थियो त यो केसमा। सो किन भएन यहाँनिर भन्दाखेरि थाहा भयो तपाईँलाई किन डटेड लाइन आएको थियो के थियो सलिड लाइन थियो डटेड र सलिड त मिल्दैन त्यसै कारण। ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। म यस्तै खालको अब फर्स्टमा कन्फ्युज हुनसक्छ म यस्तै टाइपको अर्को देखाउनेछु तपाईँलाई। सो प्लिज फर्स्ट पज द भिडियो एन्ड नोट इट डाउन। अब हामीलाई के भनेको छ कि फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु अफ दिस अब्जेक्टिभ फंक्शन। सो हेरौँ सो सल्युसन हेरौँ। सो गिभन जे दिएको छ मलाई g = -50x + 20y यसको पनि मैले के खोज्नुपर्छ म्याक्सिमम या मिनिमम भ्याल्यु दुईटै खोज्नुपर्छ। सो गिभन कन्स्टेन्ट कति छ 2x - y > -5 3x + y > 3 2x
2x minus 3y less or equal to 12. अब यसलाई सल्भ गर्ने तरिका के हो कि हामी के कन्भर्ट गर्छौँ यसमा इक्वालिटीमा इनइक्वालिटीलाई. सो 3x plus y is equal to 3 अनि 2x minus 3y is equal to 12. ओके न. अब यसलाई गर्ने कति हो? सो x अपन कति भयो? minus 2.5 किनकि 2 ले भाग गर्दाखेरि प्लस y by 5 is equal to 1. यसको कति हुन्छ? x upon 1 plus y upon 3 is equal to 1. र यसको कति हुन्छ? x upon 6 plus y upon minus 4 is equal to 1. 2 6 are 12 अनि minus 4 is equal to 1. सो यसको प्लट गर्ने तरिका कस्तो हुन्छ हेर्नुहोस्. minus 2.5 भनेपछि यता र y को भ्यालु कति छ? 5. सो यता आउँछ हेर्नुहोस् त. सो minus 2.5, 0. सो म यसलाई minus 2.5, 0 र यो b कति छ तपाईको? 5 0, 5 हो. अब अर्को कति छ? x equals to 1 र y equals to 3. सो कता कता होला? यता यता होला. x equals to 1 र y equals to 3. 0, 3. हेर्नुहोस् है. अब र अब x equals to 6 र y equals to minus 4. सो कता हुन्छ? यता यता होला. सो यो कति छ? 0, minus 4 र 6, 0. 6, 0. अब यहाँ हेर्नुहोस् कुन चाहिँ हाम्रो फर्स्ट लाइन. यो फर्स्ट लाइन भइहाल्यो हाम्रो. फर्स्ट लाइन कन्फ्युजन नहोस् भनेर गरिदिएको मैले. यो सेकेन्ड लाइन र यो थर्ड लाइन हैन. यहाँ हेर्नुहोस् त. फर्स्ट, सेकेन्ड एन्ड थर्ड. ओके. सो अब यहाँनिर हेर्छु. अब हामी यसको फिजिबल रिजन कतानिर हुन्छ? कि त रिजन यता दिन्छ कि यता दिन्छ. अब यता दिन्छ हेर्नुको लागि फर्स्ट लाइनको हेर्नुको लागि 0 0 हाल्छु. 0 इज ग्रेटर देन -5. 0 0 हाल्दा के हुँदैछ? 0 0 0 इज ग्रेटर देन -5 हो भने सबै कता आउने रहेछ? यता. सो यता छुन्छ यसले भन्नुहोस् त. किन छुँदैन? किनकि यहाँ x के छ? डले नेगेटिभ छ. सो कताबाट मात्रै हुन्छ? यता मात्रै. बुझ्नुभयो? कुरा क्लियर छ? कुरा क्लियर छैन त? यतापट्टि मात्रै दिन्छ. अब सेकेन्ड लाइनको हेरौँ. सेकेन्ड लाइनमा पनि 0 0 हालेर पनि 0 इज ग्रेटर देन 3 हुन्छ? हुँदैन. सो कता दिन रहेछ? 0 0. ओके. सो 0 0 हाल्दाखेरि सेकेन्ड लाइन 0 0 हाल्दाखेरि 0. सो कता आउँदैछ? यता हो कि न? सो 0 0 सेटिस्फाई गर्छ. यता आउँछ? आउँदैन. सो 0 इज ग्रेटर देन 3 हो. हुँदैन. सो उता. सो यता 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 यस्तो देखाउन सक्छ? हामी देखाउन सक्दैन किनकि x इज ग्रेटर देन 0. बुझ्नुभयो? सो कन्स्ट्यान्ट त्यसलाई सेटिस्फाई गर्दैन. र थर्ड. अब थर्ड लाइनको हेऱ्यो भने तपाईँले 0 0 हाल्यो भने 0 इज लेस देन 12. सो हुन्छ. सो कता हुने रहेछ? यतापट्टि जाने रहेछ थर्ड लाइन हैन. सेटिस्फाई गर्दैछ नि त. नभए यता हुन्थ्यो. सो यता हुँदाखेरि यता जान्छ. हेर्नुहोस् न. यहाँ छुन सक्छु म? सक्दिनँ. किन? यहाँ त x नेगेटिभ छ. यहाँ y पनि नेगेटिभ. y नेगेटिभ छ. यहाँ y नेगेटिभ छ. यहाँ y नेगेटिभ. सो यता मात्रै चाहिँ के छ? y पोजिटिभ छ. फर्स्ट क्वाड्रेन्टमा मात्रै. त्यही कारणले भनेपछि कुन चाहिँ हुने रहेछ हाम्रो? यहाँ हेर्नुहोस् है. हेर्नुहोस् हाम्रो यो अनबाउन्डेड रिजन कतादेखि सुरु हुने रहेछ? यताबाट. यहाँनिर हेर्नुहोस् त. हाम्रो अनबाउन्डेड रिजन कतादेखि छ? यतादेखि छ. सो अनबाउन्डेड रिजन कता छ? यता छ. यहाँ हेर्नुहोस् त. यो यसलाई छुनु भयो. यहाँ तल जानु भयो? जानु भएन. सो हाम्रो माने उयो के भन्छ? अप्टिमल भ्यालुज कता कता हुन्छ? यता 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 यता. यहाँदेखिको उता जान्छ सबै हैन. सो यहाँदेखिको उता जान्छ. सो यही भरिमै छ अब हाम्रो अप्टिमल भ्यालुज. यहाँनिर सिन्स अब यहाँनिर हेर्नुहोस्. अब हामी यसलाई सो यो मेटाउँदैछु. यता इन्टरसेक्सनहरू के गर्नुपर्ने रहेछ? सो गरिन. सो भर्टेक्स र अब जुन चाहिँ फंक्सन दिएको छ अब हामीलाई. सो कति छ? g इज इक्वल टु 50x माइनस 50x प्लस 20y. ओके न? हेर्नुहोस् त. अब भर्टेक्समा हेरौँ हामी 1 2 3 एन्ड 4. सो कति कति छ? 0, 5. भर्टेक्स कति आयो? 0, 5 0, 3 1, 0 र 6, 0. सो 0, 5 हाल्दा कति आउँदैछ? 100. 0, 3 हाल्दा 60. 1, 0 माइनस 50 अनि 6 हाल्दाखेरि माइनस 300. सो त्यसै बुझ्ने कुरा हो. माइनस 300 के हो? मिनिमम. तर यो के हो? फंक्सन अनबाउन्डेड. त्यही कारण हामी के गर्छौँ? चेक गर्छौँ. हो कि हैन? सो प्लिज हेर्नुहोस्. अब लेख्नुहोस् क्लियरली द फंक्सन अब्जेक्टिभ फंक्सन अटेन्स द मिनिमम भ्यालु माइनस 300 एट 6, 0. हो कि हैन? एट 6, 0 at the corner point 6, 0. Since the region, feasible region is unbounded region, therefore to check whether minus 300 is the minimum value or not,
we will examine the plane given by, we will examine the plane, so same concept, we will examine the plane given by कतिले minus 50x plus 220 less than को भन्दा सबैभन्दा मिनिमम भनेपछि minus 300. so इनइक्वालिटीलाई सल्भ गर्ने तरिका नै के हो कि हामी यसलाई इक्वालिटीमा चेन्ज गर्छु ओके हैन सो कति हुने रहेछ x upon 6 plus y upon 15 minus 15 is equal to 1 minus 15 is equal to 1 सो यसको के हुन्छ डटेड लाइन हुन्छ अब हामी चेक गर्छु कि कता यता दिन्छ कि उता दिन्छ भनेर सो कताबाट पास हुँदैछ 0 माने यता सो यहाँ हेर्नुहोस् ल म यहाँ ग्रीन मार्कर चलाउँदैछु सो यहाँनिर हेर्यो भने तपाईँले 6,0 बाट पास भएर कहाँनिर काटिन्छ -15 सो यता यता काटिन्छ हैन अब त्यो त अन्दाज भयो तपाईलाई हैन हेर्नुहोस् सो सेम कन्सेप्ट है अब हामीलाई हेर्नुपर्छ कि कुन चाहिँ रिजन दिन्छ पहिला हेर्नुहोस् 0 0 हाल्दाखेरि 0 0 0 इज लेस देन -300 हो हैन त्यसै कारणले रिजन कतापट्टि दिन्छ एउटा सो यसको रिजन कता छ यता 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 दिन्छ दिदैन सो कता हुन्छ यता यता नै हुन्छ हैन अब हेर्नुहोस् त यसको र यसकोमा के छ एउटा भए पनि कमन पोइन्ट आयो कि हैन कमन पोइन्ट छ कि छैन हेर्छौं त अब हामी हैन सो अघि मैले लेखेँ त कमन पोइन्ट नो म्याक्सिमम भ्यालु या मिनिमम भ्यालु कमन पोइन्ट आयो कि हैन हेर्नुहोस् त यसको पनि कता थियो यसको पनि सो यसको पनि कता थियो यतै थियो र यसको पनि के हो त यहाँनिर हेर्नुहोस् त यो रिजनमा दुई भाइको कमन आयो कि हैन हेर्नुहोस् त यहाँ त भनेपछि इन्फाइनाइट नम्बर अफ कमन पोइन्ट्स छ नि त यहाँ एउटा पनि आउनु हुँदैन सो कमन पोइन्ट छ since the region bounded by since the region given by this plane and the feasible region as there are numerous and infinite common points between the region given by this plane and the feasible region therefore the objective function has no maximum value at -300 sorry के खोज्दै थिए मैले sorry minimum value at minus has no minimum value लेख्दिनुहोस् न has no minimum value so बुझ्नुभयो as the region given by this plane and the feasible region there are numerous infinite common points therefore has no minimum value so common point एउटा पनि आयो मिनिमम छ यहाँ त आउँदैछ है पुरै आउँदैछ यहाँ त हैन सो त्यही कारणले सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब हामीलाई म्याक्सिमम खोज्नु छ हैन सो म्याक्सिमम पनि हेरौँ कस्तो हुन्छ सो यहाँनिर तपाईलाई हेरेको दिएको छ कति छ म्याक्सिमम कति छ हेर्नुहोस् त 100 सो 0,5 मा सो अब हेर्नुहोस् अब clearly the z attains maximum value 100 at 0,5 so whether to check since the feasible region is unbounded therefore to check whether the function whether the function attains 100 whether the function has 100 maximum value 100 as maximum value or not we will examine the plane given by -50x plus 20y greater सबैभन्दा के हुनु ठुलो हुनु पर्यो 100 भन्दाखेरि सो x अपन कति हुन्छ रहेछ यो -2 plus y by 5 is equal to 1 हैन इनइक्वालिटीलाई गर्दा अब यो त बुझ्नु भयो सो y मा कति हुन्छ 0, भनेपछि कता हुने रहेछ यहाँ हेर्नुस् ल म ब्लू मार्कर चलाउँदैछु अब यो यहाँबाट पास भएर यता आउँदैछ सो यहाँ हेर्नुस् डटेडै हुन्छ अब किन हैन अब हेर्नुस् त यो -2,0 भयो 0,5 बाटै पास भएर जान्छ अब कुन चाहिँ रिजन दिन्छ यो कि यो हेर्छौ हामी यतापट्टिको भने 0,0 हाल्दैनस् त 0,0 ग्रेटर देन 100 हुन्छ नो भनेपछि यसको रिजन कता हुन्छ यता सो यसको डल्लै रिजन कता हुने रहेछ यतापट्टि हुने रहेछ अब एउटा पूर्व र पश्चिम हुँदैछ हैन सो भनेपछि कमन पोइन्ट छैन किन छैन छ त्यहाँ गलत गर्नु हुँदैन है किनभने के छ यहाँ 0,5 किनकि यो सलिड लाइन हो यो डटेड लाइन अब कमन पोइन्ट त छ त 0,5 भन्ला नि त तपाईहरुले अघि मैले भनिहाले यो के हो सलिड लाइन हो हैन यो के हो डटेड लाइन हो डटेड लाइन र यसमा के छ माने सलिड लाइन भएको एउटा कमन पोइन्ट छ भन्नु सक्थ्यो यो त डटेड लाइन होइन ए सलिड लाइन होइन डटेड र अब यसकोमा एउटा पनि कमन पोइन्ट छैन किनकि एउटा पूर्वको कुरा गर्दै एउटा पश्चिमको कुरा 0,5 किन हैन बुझाइले डटेड लाइन हो त्यसैकारण कमन पोइन्ट छैन सो सिन्स अब यहाँ हेर्नुस् since the feasible region and the region bounded by this plane has no common point between them therefore the objective function attains a maximum value 100 कहिले at 0. so maximum value चाहिँ रहेछ minimum value चाहिँ छैन रहेछ I repeat again यसको minimum value चाहिँ छैन रहेछ -300 हैन maximum value चाहिँ रहेछ so बुझ्नुभयो so please pause the video and note it down maximum z is equal to 2x plus 5y given x plus y is equal to less or equal to 4 3x plus यो अब यो कस्तो खाके हुन्छ म तपाईहरुलाई देखाउने छु यहाँनिर हेर्नुस् so
अब यसलाई सल्भ गर्ने तरिका नै के हो अब हामीलाई थाहा भइसक्यो इनइक्वालिटीलाई सल्भ गर्ने तरिका के हो कि हामी यसलाई इक्वालिटीमा ट्रान्सफर गर्छु सो x अपन सो म x अपन 4 र y अपन 4 इक्वल टु 1 पनि लेखिदिइहाल्छु सो x अपन 6 प्लस y बाई 6 इक्वल टु 1 पनि भइहाल्यो सो यसको ग्राफ बनाउँदा कति हुनुपर्छ इन्टरसेप्ट फर्म यसको 4,0 यो 4,0 र 0,4 भन्ने आइहाल्ने रहेछ हैन सो अर्को कति हुन्छ तपाईको यता सो 6,0 र 0,6 ओके हैन सो अब यसको रिजन खोजेदेखि त यता दिन्छ कि त उता दिन्छ हैन यसको रिजन सो फर्स्ट लाइनको हेर्यो भने 0,0 0 इज लेस देन 4 हो अब यता दिन्छ दिँदैन सो खाली कता मात्रै हुन्छ यता यता किन x पोजिटिभ छ हैन यहाँ x पोजिटिभ छ सो यता मात्रै सो सिमिलरली यसको पनि हेर्यो भने कता हुन्छ 6,0 भनेपछि यता दिन्छ सो कता हुन्छ यता सो पूर्व र पश्चिम यो त हैन सो दुईजनामा के कमन छ हुन्छ हुँदैन भनेपछि यसको म्याक्सिमम भ्याल्यु हुन्छ सो म्याक्सिमम पनि हुँदैन मिनिमम पनि हुँदैन किनकि उयो नै छैन सो यस्तो हामी एक्सेप्सनल केसेसहरू हो यस्तो सो एज there is no feasible region as त्यहाँ लेखिराख्नुहोस् तपाईले as there is no feasible region between the two given planes भन्दा पनि भइहाल्छ between the two given planes as there is no feasible region between the two given planes therefore the objective function attains no maximum value or minimum value बुझ्नुभयो किनकि कमन नै त छैन उनीहरुको so please pause the video and note it down सो आजको निम्ति यति नै तपाईहरुलाई र भोलि म तपाईहरुलाई यसको म्यानुफ्याक्चर प्रब्लम अब यस्तो खालके देखाइले अनबाउन्डेड पनि देखाइले हिजो मैले तपाईहरुलाई बाउन्डेड पनि देखाएँ अब यसको म्यानुफ्याक्चर प्रब्लमहरु हुन्छ डायटिशियन प्रब्लम र ट्रान्सपोर्टेसन प्रब्लम हुन्छ त्यो म भोलि देखाउने छु र आजको निम्ति यति नै धन्यवाद